सोलापुर गाउँ को साखे दुई भाई अर्जुन र करण को यो कथा हो। करण नराम्रो मान्छे थियो तर अर्जुन धेरै असल मान्छे थियो। बाबा बाबा म करण काका को घरमा खेल्न जाम। पर्दैन, त्यो गरीब को घरमा जान भन्दा जाति त यही खेल एक्लै। अनि तपाई पनि सुन्नुस्, भगवानले तपाईको भाइलाई छोरा दिएको छ अनि हामीलाई छोरी। अनि के त, जब त्यसको छोरा ठूलो हुन्छ तब दुईटै बाउ छोरा नै कमाउन थाल्छन् अनि हामीलाई पछाडी छोड दिन्छन्। तिमी ठीक भन्दै छौ, तर म अहिलेदेखि यति धनको व्यवस्था गरिसक्ने छु कि हाम्रो अगाडि अर्जुन सधैँ गरिब देखिने छन्। अनि उता अर्जुनको घरमा सुन्नुहुन्छ हजुर, घरमा अलिकति मात्रै रासन बचेको छ, यदि हजुरले आज पैसा लिएर आउनु भएन भने भोलि खाना पाक्दैन। तिमी चिन्ता नगर, म के गर्छु। राहुलले आफ्नो आमा बाउको कुरा सुनिरहेको थियो। आफ्नो बाउ आमालाई दुःखमा देखेर राहुलले पैसा कमाउने मन बनाइसकेको थियो। म थुप्रै पैसा कमाएर आफ्नो आमा बुबाको सहारा बन्ने छु, तर म त सानो छु, मलाई जागिर कसले देला त। हो, म काट काटेर बजारमा बेचेर पैसा कमाउने छु। राहुल बन्चरो लिएर जङ्गलतिर जान्छ। यो त कति ठुलो रुख रहेछ, यो त मसँग काटिने छैन। मैले कुनै पुरानो रुख खोज्नु पर्यो, त्यसलाई म आरामले काट्न सक्नेछु। यो रुख ठिक छ। अय्या, अय्या, अय्या। यो के यस्तो लाग्दैछ, बन्चरोले हान्दाखेरि रुखलाई चोट लागिरहेको छ। यो रुख मैले काट्नु हुँदैन है। किन रोकिएको बाबु, तिमी मलाई आरामले काट्न सक्छौ। मलाई यो रुख काट्नु आवश्यक छ, तर म हजुरलाई मारेर जिउँदो कसरी रहनु। तिम्रो विचार अति उत्तम रहेछ बाबु, तर तिमी आज दाउरा काटेर बजारमा बेचेर पैसा लएनौ भने तिम्रो घरमा भान्सा कसरी पाक्ला त बाबु। यो कुरा हजुरलाई कसरी थाहा भयो। किनभने म जादुवाला रुख हुँ, म सबै थाहा पाउँछु। अब आऊ अनि मलाई काटेर दाउरा लैजाऊ। हे रुख देउता, म भोकै बस्न सक्छु, तर म हजुरलाई काट्नेवाला छैन, मलाई माफ गरिसियोस्। तिम्रो कुरा सुनेर म अति प्रसन्न छु। म तिमीलाई एउटा कोसेली दिन चाहन्छु, त्यो त तिमी लिन सक्छौ नि। हजुर रुख देउता। बाबु, म भित्र धेरै ठुलो खजाना छ, तिमी जति सक्दो धन लिएर जान सक्छौ। ढुकुटीको ढोका खोल्नको लागि तिमीले यो मन्त्र भन्नु पर्ने हुन्छ, छम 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 पाउजु बज्यो खुली हाला सिम सिम। आहा, कति राम्रो मन्त्र, छम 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 पाउजु बज्यो खुली हाला सिम सिम। आहा, अचम्म, यति धेरै सुन चाँदी हिराहरू। खजाना थुप्रै भएर पनि राहुलले खजानाबाट 5 हिरा मात्र निकाल्छ। धन्यवाद रुख देउता। बाबु, ढुकुटीबाट तिमीले के लियौ तिमी मलाई बताउँदैनौ त। यति नै, मात्र 5 हिरा। हजुर बाबा, यतिले हाम्रो समस्याको समाधान भइहाल्नेछ। ठिक छ, म तिमीदेखि अति प्रसन्न छु बाबु। तिमी चाहन्छौ भने फेरि पनि आएर तिमी यहाँबाट धन लिएर जान सक्छौ। भन्छन् धेरै लोभी हुनु राम्रो होइन, तर पनि म आफ्नो आमा बुबालाई यो कुरा भन्ने छु, अनि साँच्चै नै आवश्यकता पर्यो भने म धन लिनलाई अवश्य आउने छु। धन्यवाद। हेर्नुहोस् आमा, हेर्नुहोस् बुबा, म हजुरहरूको लागि के लिएर आएको छु। हिरा? म जब दाउरा खोज्नको लागि वनमा गएको थिएँ नि, तब राहुलले वृक्ष देवताको सबै कुराहरू आमा बाउलाई बताउँछ। हिरा बेचेर राहुलको परिवार नयाँ घर किनेर खुसी खुसी बस्छन्। हेर्नुहोस्, मलाई केही छुन्न छैन, यति पत्ता लगाउनु तपाईँको भाइले यति धेरै धन सम्पत्ति कहाँबाट ल्यायो। हो, अब त यो कुरा म पत्ता लगाएर नै छाड्नेछु। एक दिन अर्जुन आफ्नो छोरा राहुलसँग कुरा गरिरहेको थियो, तब करणले लुकेर उनीहरूको कुरा सुन्छ। बाबु, व्यापार गर्नको लागि हामीलाई अझै धनको आवश्यकता पर्नेछ,
के तिमी त्यो बुढो रुख्नेर फेरि जान्छौ त? हुन्छ बुवा, बाबाले मलाई भन्नुभएको थियो जब पनि धनको आवश्यकता पर्यो भने यहाँ आएर लैजानु। म गइहालेँ बुवा, धन लिएर नै फर्किनेछु। ए, त्यसो भए यो कुरा हो, अब त केही घन्टामा नै त्यो खजाना मेरो हुनेछ। राहुल खजाना लिनको लागि बुढो रुखतिर जान्छ। करण राहुलको पछि पछि जान्छ। छम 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 पाउजु बज्यो, खुली हाला सिम सिम। ए, त्यसो भए यो मन्त्र भनेपछि ढोका खुल्ने रहेछ होइन? हे रुख देवता, यसपटक पनि मलाई जति आवश्यक छ त्यति मात्रै धन लिनेछु, किनकि म जान्दछु लोभी पनि राम्रो कुरा होइन। यसपालि पनि राहुलले खजानाबाट सिर्फ 5 हिरा मात्रै लिन्छ। जब राहुल हिरा लिएर जान्छ तब रुखको पछाडि लुकेको करण बुढो रुखको छेउमा गएर भन्छ, छम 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 पाउजु बज्यो, खुली हाल सिम सिम। अब त म कन्दानी अनि बम्बानी भन्दा पनि धेरै धनी भइहाल्ने छु। यो के, ढोका कसरी बन्द भयो? केही छैन, ढोका खोल्ने मन्त्र मलाई राम्रोसँग थाहा छ। छम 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 बजे पाउजु छम छम, खुली हाल रिम रिम झिम झिम। नाइ, छम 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 पाउज बज पाउज, खुली हाल सिमी सिमी। के भो, यो त खुलिरहेको छैन त। ए, मैले कहीँ त्यो मन्त्र त भुलिनँ। म फेरि एकचोटि भन्छु, छम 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 बज्यो, खुली हाल छम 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 बज्यो बज्यो, खुली हाल सिमी सिमी। छम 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 चुरा बज्यो, खुली हाल सिम सिमी। ए बाबा, म त यहाँ फसिहाले त। अरे कोही छ, मलाई यहाँदेखि बाहिर निकाल, गर, कोही त आएर बचाऊ मलाई, म रुखभित्र फसेको छु। अर्को दिन सुधा करणलाई खोज्दै खोज्दै राहुलको घरसम्म पुग्छे। देवरजी, हिजो साँझदेखि तपाईँको भाइ घर आएकै छैनन्, मलाई उहाँको धेरै चिन्ता भएको छ। दाजु हिजो रातिबाट फर्किनु भएको छैन अनि हजुर मलाई अहिले बताउँदै हुनुहुन्छ। यो भन्नुहोस्, दाजु हिजो कहाँ जानुभएको थियो? हजुरकै घरमा आउनु भएको थियो। हाम्रो घर आउनु भएको थियो केको लागि? तपाईँहरूले यति धेरै धन कहाँबाट ल्याउनु भयो यही जान्नको लागि मैले भनेर हजुरहरूको कुरा लुकी लुकी सुन्नको लागि यहाँ आउनु भएको थियो। ए, त्यसो भए यो कुरा हो, म बुझिहालेँ बाबा। हिजो जब म सम्पत्ति लिनको लागि त्यो रुख बाबाको निर गएको थिएँ, त्यतिखेर ठुलो बुवा अवश्य मेरो पछि पछि आउनु भयो होला। अनि जसरी म धन लिएर रुखबाट बाहिर निस्के होला, तब म त्यहाँबाट आएपछि ठुलो बुवा रुखभित्र जानुभएको हुन सक्छ अनि ढोका बन्द भयो होला। हे राम, मैले लालचमा आएर मेरो श्रीमानको जीव खतरामा हालिदे। अब के हुन्छ बाबु? हजुर चिन्ता नगरिसियोस् बुवा, म अहिले गएर ठुलो बुवालाई लिएर आउँछु। राहुल आफ्नो ठुलो बाबालाई लिनको लागि जङ्गलतिर जान्छ। एकैछिनमा राहुल जङ्गलको वृक्ष देवता छिप्पुग्छ। छम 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 पाउजु बज्यो, खुली हाल सिम सिम। राहुल बाबु, मलाई बचाऊ, मदेखि धेरै ठुलो गलती भयो, मलाई बचाऊ मेरो छोरा। करण बुटोबाट बाहिर निस्किन्छ। ठुलो बुवा, अब त हजुरले चेत पाउनु भयो नि, लोभ गर्नु राम्रो होइन। हो बाबु, अब म कहिले पनि लोभीपन गर्ने छैन। अब मैले पनि बुझिसकेको छु कि धेरै लोभ गर्नु राम्रो होइन। फेरि दुवैजना खुसी खुसी आफ्नो घरतिर लाग्छन्। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साँच्चै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।